हामी 4000 फिट माथि छौँ र विशेष गरी आज म चाहिँ चौरी गोठ हेर्न जाँदैछु। चौरी गोठमा जाँदैछु म चाहिँ आज। र तपाईँले देख्नुभएको अघि भर्खर यो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको यो सूर्य कुण्डबाट आएको खोला हो र म अहिले यति बेला चाहिँ ठ्याक्कै 4000 मिटर माथि रहेको छु र लगभग यहाँ आइपुग्दाखेरि निकै रमाइलो लाग्यो मलाई, एकदमै रमाइलो। यहाँ फुलहरू फुलिरहेछ। यो चाहिँ जनै पूर्णिमाको मेलाको अवसर पारेर म आएको छु यो ठाउँमा र विशेष गरी म आइरहन्छु यो ठाउँ चाहिँ। अब मलाई चाहिँ निकै रमाइलो लाग्छ, कहिलेकाहीँ एकदम शान्त ठाउँमा हिँड्नलाई मनपर्छ मलाई, त्यो कारणले चाहिँ म प्रायः आइराखेको हुन्छु यो ठाउँ। र मसँग हाम्रो दाई हुनुहुन्छ। दाई नमस्कार, के छ, हामी कता जाँदै हो? चौरी गोठमा हामी चौरीको घिउ दुध खान जानु लायो। हजुर सर, रमाइलो छ नि यो ठाउँ त है, यति रमाइलो भइरहेछ। तपाईँ पनि बेला बेलामा आउनुहुन्छ होला, के आइरहनुहुन्छ? आइरहन्न भन्नु नि मतलब हाम्रो एक वर्षमा एकचोटि आउँछ, एकचोटि आउनुहुन्छ है। यो त निकै रमाइलो, हेर्नु कति फुल फुल्या रहेछ यहाँ माथि त, ढकमक्क हेर्नु त। दर्शन तपाईँले देख्नुहुन्छ है, पारी देख्नुभएको यो माथि चाहिँ सूर्यकुण्डको खोला आइरहेछ र हामी यहाँ हेर्नु त कति राम्रो फुलहरू फुलिरहेको। अब यस्तो ठाउँहरू गजब छ, यो स्वर्गको टुक्रा, म चाहिँ स्वर्गको टुक्रै भन्छु। र हामी चाहिँ चौरी गोठमा चौरीको घिउ खान, सरी, चौरीको दुध खान जान्छु। सानो सानो पानीहरू आउँदैछ, यहाँ इन्जोय, एकदम इन्जोय भइरहेछ। र मलाई चाहिँ चिसोको कारणले अलिकति घाँटी बसेको जस्तो भइरहेछ, तैपनि बोलिरहेको छु, अब कामै बोल्नुपर्ने छ त्यो कारणले तैपनि बोलिरहेको छु। र यो ठाउँमा आइसकेपछि चाहिँ जानै मन लाग्दैन क्या, आनन्द आउँछ, एकदम पिसफुल ठाउँ हो यो। र हामीले अरू त त्यस्तै हो, मलाई त्यस्तै हो। यो फुलहरू चाहिँ गजब राम्रो लाग्यो मलाई, यहाँ फुलहरू गजब फुल्ने रहेछ। बाटोको कुरा हुन्छ, यस्तो बाटो हिँड्नुपर्ने हुन्छ हामीले, लेकको बाटो खुसु लागिरहेछ अहिले, देख्न सक्नुहुन्छ खुसु लागिरहेछ। हामी चाहिँ दुईवटा खोला तरेर आयौँ, अब यो अर्को खोला पनि रहेछ यहाँ, गजब राम्रो ठाउँ। गजब राम्रो रमाइलो छ। सो हामी चाहिँ त्यति बेला चौरी गोठमा पुग्न लागिसक्यौँ र तपाईँले देख्नुहुन्छ चौरी चरिरहेछ। यो चाहिँ ठ्याक्कै मैले 4000 मिटर हाइटको उचाइमा छु र धेरै चौरीहरू देख्न सक्छौँ हामीले। उता चरिरहेछ, कोही कता पर चरिरहेछ। र यो चाहिँ एउटा अलिकति रमाइलो लाग्ने कुराहरू चाहिँ के छ भने, यो ठाउँहरूमा आउँदाखेरि धेरै कुराहरू देख्न पाइन्छ। हामी चाहिँ यो इन्जोयमेन्टको लागि आइरहेछौँ र म चाहिँ विशेष गरी सोलो, म त भनेको मतलब म सिङ्गल ट्राभल गर्ने मान्छे, आजसम्म मेरो ट्राभलको लागि कोही पनि हुनु न। जस्तो मैले जुन ठाउँमा जान्छु उहाँको स्थानीय, त्यो ठाउँको स्थानीयहरूले मलाई धेरै सहयोग गर्नुभएको छ। जति पनि पुगेको छु म, तपाईँहरूले जति पनि मेरो भ्लग अथवा मेरो युट्युबको भिडियोहरू देख्नुहुन्छ, म सिङ्गल आफै खिच्छु, आफै प्रश्न सोध्छु र आफै एक्लै हिँड्ने गरेको छु। र कहिलेकाहीँ एक्लै हिँड्दाखेरि चुनौतीहरू पनि आउँछन्, नआउने होइन, तर त्यो चुनौतीसँग चाहिँ लड्नलाई धेरै मजा आउँछ कि। जुन चुनौती आउँछ त्यो चुनौतीहरूसँग चाहिँ खेलेर लडेर हिँड्न निकै मजा आउँछ। र तपाईँहरूले यदि नयाँ हुनुहुन्छ, मलाई मेरो यो अनुहार नयाँ देख्दै हुनुहुन्छ भने अब यो अनुहारले पनि याद गरिराख्नुहोस् है, किनकि कुनै बेला म तपाईँहरूको ठाउँमा पनि आइपुग्न सक्छु। म चाहिँ के सोच्दैछु भने, सोसल मिडियामा, युट्युबमा र फेसबुकमा, जुन मेरो दुप्तेश्वर टिभी भनेर एउटा नाम, जुन फेसबुकबाट चाहिँ तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, र मैले चाहिँ के सोच राखेको छु भने, म चाहिँ सिङ्गल पनि गर्न सकिन्छ है भनेर एउटा उदाहरण दिनको लागि भनेको। अब धेरैजना हुनुहुन्छ सिङ्गल ट्राभल गर्ने, तर मैले चाहिँ अलिकति यो हाई अल्टिट्युडमा जाने ट्राभलरभित्र चाहिँ म पर्छु, किनकि एक्लै छु। अब एक्लै हिँड्दाखेरि अब मैले अघि भनिहालेँ, धेरै चुनौतीहरू आउँछन्, धेरै ठाउँमा मलाई धेरैजनाले सहयोग पनि गर्नुहुन्छ,
भनेको मतलब उहाँहरूले चाहिँ त्यो एउटा भावनात्मक सहयोग एउटा ठाउँ देखाइदिनुहुन्छ उहाँले आफ्नो काम छोडी छोडी पनि, र मैले चाहिँ त्यो ठाउँलाई एक्सप्लोर गर्न पाएको छु। अब तपाईँले यदि युट्युबमा तपाईँले हेर्नु भएको छैन भने दुप्चेश्वर टिभी युट्युब च्यानल पनि छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। मैले विभिन्न खालका भिडियोहरू बनाएको छु, सबै तपाईँले त्यहाँ निर्मित भएका नदेखिएको दृश्य जुन एपिसोडहरू छन् त्यो तपाईँले सबै भिडियोहरू यदि हेर्नुभयो भने त्यो सबै मेरो सिङ्गल ट्राभलको भिडियो हो। अब म जाँदाखेरि चाहिँ स्थानीयहरूले धेरै सहयोग गर्नुहुन्छ, म मेरो साथी भनेको एउटा 150 सिसीको पल्सर छ, त्यो पल्सर चाहिँ मेरो एकदम आत्मीय साथी छ, त्यसले चाहिँ अहिलेसम्म मलाई साथ दिइरहेको छ। र विशेष गरी म यो नुवाकोट क्षेत्रमा अलिकति धेरै फोकस छु, यो नुवाकोटका विभिन्न उचाइमा रहेका कुण्डहरू त्यसपछि गएर गोठहरूमा यात्रा गर्ने गरेको छु विशेष गरी। र तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने एक लाइक चाहिँ मेरो लागि, किनकि मैले दुःख गरेर भिडियो बनाइरहेको छु, होइन म चाहिँ अलिकति तपाईँहरूलाई घरमै बसेर हाम्रो ठाउँ पनि यस्तो यस्तो छ है भनेर देखाउनलाई चाहिँ कोसिस गरिरहेको छु। र विशेष गरी स्थानीयहरूलाई विशेष धन्यवाद दिनुपर्छ मैले, र तपाईँहरू पनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने म मेरो नाम चाहिँ आत्मजङ थापा, मैले चाहिँ खासै नाम भन्ने गरेको छैन, अहिले पहिलोचोटि भ्लगमा मैले नाम भनेको छु। मेरो नाम चाहिँ आत्मजङ थापा हो, सिङ्गल, एकदमै सिङ्गल, म एकदमै एक्लै ट्राभल गर्ने मान्छे, एक्लै ट्राभलर, एक्लै हिँड्छु र एक्लै हिँड्दाखेरिको मजा छुट्टै छ र चुनौतीहरू पनि त्यही धेरै छन्। मैले चाहिँ धेरै ठाउँमा पुगिसकेँ, तपाईँहरू जति पनि अघि भनिसकेँ मैले, तपाईँ जति पनि मेरो भिडियोहरू हेर्नुहुन्छ सबै म सिङ्गल, म आफै खिच्छु, म आफै एडिट गर्छु, होइन म सबै आफै गर्छु। मैले यो भिडियो खिचेर काठमाडौँ गइसकेपछि म एडिट गर्छु अनि हजुरहरूलाई देखाउने गरेको छु, र धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, अझै पनि यो माया नघटोस् तपाईँहरूले माया गरिदिनु भएको छ र म आज यो ठाउँमा छु। विशेष गरी धेरै धेरै धन्यवाद, हाम्रो फेसबुकमा पनि 110,000 भन्दा बढी फलोअर्स भइसक्नु भएको छ र युट्युबमा पनि 65,000 आइसक्नु भएको छ, 65,000 जनाले चाहिँ मलाई माया गरिदिनु भएको छ, र आगामी दिनहरूमा तपाईँलाई योभन्दा राम्रो राम्रो भिडियो ल्याउनेछु। अहिले चाहिँ म ठ्याक्कै गोठमा पुग्नु, होइन दाइ गोठमा पुग्नु लाग्यो होइन हामी, अब अहिले अलिअलि खुल्दैछ है दाइ। यो ठाउँलाई चाहिँ के भन्छ, यो ठाउँको नाम चाहिँ के हो? यो ग्याचे, ग्याचे, ग्याचे भन्छ। हजुर, ग्याचे भन्छ यो ठाउँ चाहिँ है। हजुर, यहाँ चाहिँ विशेष चाहिँ गोठहरू मात्रै हुने हो, गोठहरू, हजुर, भेडा चौरी गोठहरू, त्यो चाहिँ 4,000 मिटरको उचाइमा रहेको, हजुर, भन्ने ठाउँमा 4,000 मिटरमा रहेको ठाउँ यो, हजुर। यो ठाउँ त निकै रमाइलो आनन्द लाग्ने ठाउँ रहेछ, हजुर, एकदम रमाइलो। अब यहाँ अर्को कुरा चाहिँ यहाँ इन्टरनेट फोन चाहिँ चलाउन नपाइने रहेछ, होइन आनन्द, त्यो चाहिँ आनन्द लाग्ने रहेछ। हामी चाहिँ 24 घन्टा फोन हेरिरहन्छौँ, यहाँ आइसकेपछि चाहिँ फोन हेर्ने ओर्ने चाहिँ त्यो परको कुरा, त्यही त इन्टरनेटको चाहिँ यहाँ सेवा सुविधा छैन, नेटवर्कै छैन, र हामी चाहिँ अहिले त्यो ठ्याक्कै ग्याजे भन्ने ठाउँमा छौँ, र तपाईँहरूले मैले भनिसकेँ यहाँ इन्टरनेट फोन कल गरौँला भन्ने चाहिँ सोच्दै नसोच्नुहोस् हजुरहरू, किनकि यहाँ इन्टरनेट फोन केही पनि लाग्दैन, यहाँ चाहिँ एकदम आनन्द ठाउँ हो कि खास, यो अब माइन्ड फ्रेस बनाउन चाहिँ आउन सक्ने ठाउँ हो यो, किनकि काठमाडौँबाट नजिक पनि रहेको ठाउँ हो यो, विशेष गरी काठमाडौँको टोखा छहरे झोर हुँदै हामी दुप्चेश्वर दर्शन गर्दै सिसिपु तालु त्यसपछि हामी फेदी हुँदै गोसाइकुण्ड पनि जान सक्छौँ अनि यो ठाउँमा पनि आउन सक्छौँ। र गोसाइकुण्ड जाँदाखेरि चाहिँ तपाईँहरूले बाटोमा सूर्यकुण्ड पनि देख्नुहुन्छ, सूर्यकुण्डभन्दा अलि मुनि नै छौँ हामी, र सूर्यकुण्डमा पनि फोनहरू लाग्ने चाहिँ हुँदैन, र तपाईँहरूलाई चाहिँ विशेष यो चाहिँ जानकारी होइन दाइ, त्यही होइन, ल हामी चाहिँ गोठतिर जाउँ, यहाँ तपाईँहरूले देख्नुहुन्छ यो, यसलाई चाहिँ के भन्छ, झोपा भन्छ कि के भन्छ, यो के यहाँकै चौरी नै भन्छ, यो झोपा भन्ने चाहिँ कस्तो हो? झोपा भनेको भाले हुन्छ, ए यो चाहिँ पोथीलाई चौरी चौरी भनिन्छ अनि भालेलाई चाहिँ झोपा भन्छ है। जे होस् यहाँ चाहिँ जो हाम्रो चौरी पाल्नु भएको छ, जो एकदम मेहनत गर्नुभएको छ उहाँले, होइन यहाँ उहाँ चाहिँ चौरीको दुध दुधै हुनुहुन्छ, दिदी चाहिँ दुध दुधै हुनुहुन्छ, र चौरीहरू आनन्दले जङ्गलबाट आएपछि कति बजी आइपुग्छ यहाँ जङ्गलबाट?
जङ्गलबाट यस्तै 5 बजीतिर आइपुग्छ जङ्गलबाट। अनि त्यसपछि यो दुनी चाहिँ कति बजीतिर दुहिन्छ? यो दुध चाहिँ 5 बजी 6 बजीदेखि त्यो चाहिँ दुनी हुन्छ होइन, चौरीको दुध दुहुने तरिका चाहिँ यसरी रहेछ। हिमाली भेगमा बसेर ट्याक्क लाएर चौरीको दुध दुँदै चौरीको दुध खानुको मजै छुट्टै छ होइन दाइ। अब हामी चाहिँ यहाँ बाटो हिँड्दाखेरि यी चौरीका जङ्गलमा चाहिँ जडीबुटी खाएका चौरीको घिउहरू दही दुध खानु पाउँछ नि। यहाँ चौरी हामीले देख्न सक्छौँ, भएको छ हान्छ हान्दैन अहिले हान्दैन है। ओके, हामी चाहिँ यति बेला ठ्याक्कै चौरी गोठमा छौँ होइन दाइ। हजुर, हामीसँग दिदी हुनुहुन्छ उता चौरी गोठमा। दिदीले चाहिँ चिया बनाउँदै हुनुहुन्छ जस्तो है, चिया बनाउँदै हुनुहुन्छ। यो गोठमा बस्नुको मजा हेर्नु है, यहाँ साना साना हाम्रो सानो एउटा फुच्चे कुकुर छ र यो गोठमा बस्नुको मजा छुट्टै आनन्द छ होला है दाइ। खास आनन्द छ के भन्नुहुन्छ दाइ खास? हजुर चाहिँ हजुर मेरो चाहिँ यस भनौँ मतलब यहाँसम्म हामी त यस्तो ठाउँमै हुर्किएको छौँ भनौँ, हुर्किएको ठाउँमा जस्तो आफ्नो ठाउँ र आफ्नो उसमा कल्चरमा आफ्नै रमाइलो जस्तो नि लाग्छ, आनन्द आउँछ होइन, आनन्द आउँछ। यहाँ आएर बस्दाखेरिको त्यो जुन आनन्द छ त्यो चाहिँ जो पाए त्यसले लिन सक्दैन भन्नु होइन। हामी चाहिँ म पनि कहिलेकाहीँ यो बाटो हिँड्दाखेरि र गोसाइकुण्ड जाँदाखेरि यो ठाउँहरूमा छिर्ने गर्छु किनकि यहाँ धेरै रमाइलो छ, यहाँ आएर बस्नुको मजा छुट्टै छ। तपाईँहरू बाटोमा त थर्पुहरू त भेट्नुहुन्छ तर गोठमै आएर गोठ कस्तो हुन्छ भन्ने चाहिँ तपाईँले यहाँ यसरी थाहा पाउनुहुन्छ। र चौरी गोठमा छौँ हामी र अघि भर्खरै दिदीले चौरीको दुध दोहोएर आइसक्नु भएको छ र हामी विशेष मही पार्ने ठाउँ है यो। हजुर हजुर मही पार्ने ठाउँ, यस्तोमा पार्नुहुन्छ, यस्तोमा मही पार्ने। गजब गजब हुँदो रहेछ। यहाँ चाहिँ कतिजना लाएर मही पार्ने त यो खास ठुलो हुँदो रहेछ? हजुर दुईजना लाएर मही पार्नुपर्छ यसमा। हजुर ओहो गजब हुँदो रहेछ है यो त। अनि यहाँ चाहिँ महीबाट छुर्पी पनि बन्छ होला होइन, छुर्पी बन्छ, छुर्पी यो छुर्पी चाहिँ सुकाउने यसरी सुकाउनु ए त्यही भएर त्यो अलिअलि धुवाको गन्ध आउनु कारण त्यो होइन। हजुर यसरी चाहिँ हामीले दिदीले चाहिँ यसरी चिया बनाउँदै हुनुहुन्छ। यो चाहिँ के चिया भन्छ दाइ खास? हाम्रो छाचिया भनिन्छ, छाचिया हो यो। हजुर भेपचा छाचिया है। ल हामी चाहिँ छाचियाको चाहिँ यो टेस्ट चाहिँ कस्तो होला म टेस्ट पनि गर्छु है। हामी विशेष गरी अब ठ्याक्कै हामी गोठमा आइसकेपछि चिया चाहिँ चिया चाहिँ एकदमै खाने चलन छ यो। त्यो चाहिँ यो तपाईँको नुन हाले हुन्छ दाइ, नुन हालेको चिया हुन्छ। म टेस्ट गर्छु है त। घिउ नुन गजब मिठो हुँदो रहेछ है दाइ। ओहो ल एकदम इन्जोयमेन्ट इन्जोय भयो आजको यात्रा। लगभग हामी चाहिँ यहाँ साँझ परिसक्यो आइपुग्दा, अब हामी एकछिन रमाइलो गरेर हामी चाहिँ माथि हाइकाम जान्छौँ र हामी एकछिन दिदीसँग कुराकानी गर्नेछौँ कति समय भयो बस्नुभएको र विशेष कुराकानी गर्दै हामी लाग्नेछौँ। सो यति बेला चाहिँ हामी रातको झमक्कै साँझ परिसकेको छ, हामीसँग लाइट भएको हुँदा हामी चाहिँ यस्तो बाटो यात्रा गर्दैछौँ है, तपाईँले देख्दै हुनुहुन्छ। र हामी बस्ने ठाउँमा पुग्नलाई लगभग त्यही आधी घन्टा जति, यो बाटो हिँडिसकेपछि हामी पुग्छौँ र यसरी हिँड्नुको मजै बेग्लै छ। हामी चाहिँ गोठबाट लगभग हिँडिसक्यौँ। गुड मर्निङ सबैजनालाई। बिहानको झिसमिसे घामसँगै हामी पनि यो सुन्दर यो दृश्यहरू अवलोकन गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यति राम्रो, यति सुन्दर, यति त्यो मनमोहक बनाउने ठाउँ छ। र यहाँ चाहिँ एउटा मात्रै कुराको कम्प्लेन मलाई के लाग्यो भने नेटवर्क नआउने समस्या छ यहाँ, विशेष गरी नेटवर्क चाहिँ आउँदैन। हामी हिजो यहीँ बस्यौँ, यही होटेल यहाँ बस्ने ठाउँ छ, हिजो हामी यहीँ बस्यौँ र आज लगभग 1-1.5 घन्टामा हामी गोसाइकुण्डाको यात्रा गर्छौँ। विशेष गरी यो ठाउँमा तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ यति राम्रो देख्न सकिन्छ र हामी स्वर्गको टुक्रामा छौँ, हामी स्वर्गमै छौँ जस्तो लागेछ मलाई चाहिँ। यति सुन्दर ठाउँहरू, यति राम्रो ठाउँहरू छ र विशेष गरी तपाईँहरू यहाँबाट गोसाइकुण्ड आउन सक्नुहुन्छ। यहाँ तलबाट जुन देखिरहनु भएको छ त्यहाँबाट चाहिँ हामी गोसाइकुण्डको ट्रेक बाटो आउन सक्छौँ र तपाईँले पारी हामी देख्न सक्छौँ, गोठहरू हामीले गोठहरू देख्न सक्छौँ। पारी हेर्नुहोस् है,
यो चाहिँ पारी हामीले यो गोठहरू हेर्न देख्न सक्छौँ। त्यसपछि गएर हामीले यहाँ विभिन्न यहाँ आनन्द पारी गोठहरू टर्नै छ र कुद्यान हेर्नुहोस् है, पारी हामी गोठहरू हेर्न सक्छौँ। यो चाहिँ सूर्यकुण्डको ठ्याक्कै मुनि, ठ्याक्कै यो तपाईँहरूले बादल र घाम लागिरहेको जुन डिल देख्नु भएको छ त्योभन्दा यतापट्टि माथि त्यो बादल लागिरहेको ठाउँ ठ्याक्कै सूर्यकुण्ड हो यो। र हामीले यो यस्तो राम्रो भ्यू देख्न सक्छौँ अहिलेको जुन अहिलेको हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट चाहिँ यति राम्रो भ्यू देख्न सक्छौँ। र यो पनि दुप्चेश्वर गाउँपालिका नै पर्ने गर्छ। ल हेर्नुहोस् है, भ्यू हेर्नुहुन्छ भने यहाँ आएपछि भ्यू त कति राम्रो देखिन्छ र ओ पारी धेरै पारी देखिएको त्यो यो यहाँ चाहिँ हाम्रो काठमाडौँ जिल्ला रहेको छ र यहाँबाट पहाड हिमाल हे सर के छ आराम हुनुहुन्छ? एकदम आराम सर। हामी अहिले नमस्कार कहाँ छौँ भन्नु त थाहा छ तपाईँ? हामी अहिले यो के ठ्याक्कै यो सूर्यकुण्डको तपाईँको घर चाहिँ कता? मेरो घर कर्णाली प्रदेश जाजरकोट जिल्ला। जाजरकोटबाट चाहिँ तपाईँ नुवाकोटसम्मको सूर्यकुण्डको फेरीमा हुनुहुन्छ? हजुर हजुर। कतिको रमाइलो लागिरहेको छ? एकदम रमाइलो छ, एकदम म पनि फर्स्ट टाइममा यति हाइटमा आएको, चिसो चाहिँ चिसो छ हजुर, अरू चाहिँ एकदम रमणीय छ। हेर्न गोठमा जानुभयो, के खानुभयो गोठमा? गोठमा चौरी गाईको दुध खाइयो होइन, छुर्पीहरू खाइयो। हजुर, कस्तो लाग्यो तपाईँलाई टेस्ट? एकदम मिठो, एकदम मैले फर्स्ट टाइम गरेको टेस्ट गरेको यो चौरी गाईको दुध पहिलोचोटि है तपाईँले दुध खानुभएको। यहाँ चाहिँ विशेष गरी उहाँहरू चाहिँ दुप्चेश्वर गाउँपालिकाको स्वास्थ्य शिविरबाट हाम्रो सर पनि हुनुहुन्छ। नमस्कार है, नमस्कार नमस्कार। हाम्रो ब्लगमा आयो है, त्यो अहिले हामी ठ्याक्कै 4000 मिटर माथि छौँ, होइन 42 मिटर माथि छौँ। अनि जे होस् हामी टक्क चौरी गोठतिर आयौँ। यो चाहिँ बिहान भक्त तीर्थजन भक्तहरूको अहिले आगमनको चाहिँ एकदम यो पातलिएको बेला बिहान हामी गइसक्नु भयो र खाली समयको सदुपयोग गर्दै हामी चौरी गोठ भ्रमण गर्दैछौँ। चौरी गोठ र यहाँ हजुर त विशेष प्राय आइरहनुहुन्छ? म एकदम आइरहन्छु, म वर्षैपछि हो र मेरो 11 पटक पनि हो यो हजुर, र स्वास्थ्य शिविर लिएर पनि म 5 पटक आएँ हजुर, र रमाइलो भइरहेको छ र धेरैजनालाई सेवा गर्ने मौका पाइएको छ, धेरैजनासँग धेरै भक्तजनहरूसँग चाहिँ सम्पर्क बढाउने चिन्ने र उहाँहरूलाई सेवा गर्ने अवसर मिलेको छ हजुर। म यसैलाई सबभन्दा ठुलो जिन्दगीको उपलब्धि ठान्दछु होइन। अब यहाँबाट सूर्यकुण्ड जान चाहिँ कति टाइम लाग्ला हजुरलाई केही थाहा? लगभग अब म गइरहेको हुँदा थाहा छ मलाई, अब हामी 1 घन्टा 30 मिनट लगभग 1.5 घन्टामा बिस्तारै जाँदा नि पुग्छौँ हजुर सूर्यकुण्ड हजुर, र सूर्यकुण्ड पछि त 25 मिनटदेखि 1 घन्टामा गोसाइकुण्ड पुगिन्छ, गोसाइकुण्ड पुगिन्छ र सजिलो छ, बिस्तारै हिँड्न जानियो भने गाह्रो छैन। हजुर उमेर चाहिँ कति भयो? म उमेरले अहिले 59 59 वर्ष, 11 पटक आइसक्नुभयो यो पहाड यो जुन झरनासँग कतिको खेल्नु भएको छ? एकदम रमाउँछु, एकदम म धेरै यो पहिलो पटक आउँदा एउटा अविस्मरणीय मेरो एउटा घटना छ हजुर। हामी चाहिँ जडीबुटी ए बल्ने ढुङ्गा पाइन्छ अरे भनेर यसै गरी ग्यापिङको बेलामा एकादशीको मेला सकिएपछि पूर्णिमाको मेला नआउँदै ग्यापिङलाई चाहिँ हामीलाई हिमाल चढ्ने भनेर गयौँ हजुर, र सायद त्यो कहिले पनि बिर्सिदिन सकिँदैन। हामी 12 घन्टा हरायौँ ए 12 घन्टा हरायौँ, 12 घन्टा हिमालमा कहाँ हरायौँ हजुर। हामी अब आत्तिएर अब चाहिँ हामी अब के पो भन्ने डर हुन्छ, गर्दै संयोग बस यही गोठ देखियो माथिबाट हिमालबाट हजुर, अनि त्यसैलाई पछ्याउँदै बत्ती बल्यो देखियो राति लगभग 12 बजीतिर बत्ती बल्यो देखिएपछि त्यसैलाई पछ्याउँदै लगभग 1 बजे राति 1 बजे चाहिँ गोठ आफ्नो गन्तव्यमा पुग्यौँ। सायद त्यो जीवनमा बिर्सिन्न होला, हस् हामी अब अरू हेर्छौँ होइन। अब हजुरले हामीलाई तपाईँको एक्सपिरियन्स सुनाइदिनु हो र यदि भक्तालु जन आउन चाहनुहुन्छ भने एकदमै हामी यहाँलाई एकदम सजिलोसँग हजुर र कुनै विपत्ति बिना गोसाइकुण्ड र सूर्यकुण्डको र हिमाल पहाड चढ्ने वातावरण अवसर मिलाउने छौँ र उहाँहरूलाई सहज बनाउँछौँ, हामी सहजीकरण गर्छौँ। हस् सर है त धन्यवाद तपाईँले। यो चाहिँ यसलाई चाहिँ यो झोप्पा भन्छ, यो चाहिँ चौरीको छोरा बच्चा यो चौरीको छोरा, यो चाहिँ झोप्पा भन्छ। यहाँ चटक्क परेको छ र हाम्रो दिदी दुध लिएर जाँदै हुनुहुन्छ गोठमा, तपाईँले देख्नुहुन्छ र चौरी यहाँ छ, दिदीहरूको गोठ हो यो, निकै रमाइलो हुन्छ गोठमा। दिदी दुध लिएर आउनुभयो जस्तै हजुरले, अब दुध दोएर कतिवटा चौरीको दुध दोएर आउनुभयो? 5-6 छ है, बिहानै दुहुनुहुन्छ? ए 6:30 बजी उहाँले चाहिँ दुध दोएर हामीलाई दुध पनि खाइसक्नु भयो र यहाँ अरू चौरीहरू पनि बसिरहेको छ नि तपाईँले यता दिनु तल चौरी धेरै गएको छ, यो चाहिँ चिसो कारणले मेरो अलिकति आवाज तपाईँले फरक सुनिरहनु भयो होला,
यो लगभग 400 मिटर उचाइमा रहेको 4200 मिटर उचाइमा रहेको हुँदाले मलाई चाहिँ अलि बढी चिसो लागेको छ। र तपाईँहरूले देख्नुहुन्छ यहाँ माथि यो डाँडा हाम्रो सरभन्दा माथि देखिरहनु भएको एकदम राम्रो डाँडा चाहिँ सूर्यकुण्डको डाँडा हो त्यो। पछाडि तपाईँले हाम्रो ब्याकग्राउन्डमा हाम्रो सर हुनुहुन्छ, त्यहाँबाट सिधा माथि देख्नुभयो भने सूर्यकुण्डको डाँडा हो यो। सूर्यकुण्डको फेदीमा छौँ। जे होस् यहाँ यति रमाइलो हुन्छ, यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ यो ठाउँ छोडेर जानै मन गर्दैन हुन्छ कि तपाईँलाई जान मन लागेको छ के हो सर? एकदम राम्रो छ हजुर। यहाँको समस्या भनेको त्यही हो कि अलिकति नेटवर्क प्रब्लम मात्रै हो, इन्टरनेट छैन। इन्टरनेट छैन हजुर। अरू त एकदम राम्रो छ सर, एकदम चिसो छ, हावापानी पानी यति राम्रो छ है। यो त घाम लाग्यो भने त बबाल देखिँदैछ, भ्यू पनि यति राम्रो देखिन्छ हेर्नु न वरिपरि राम्रो। त्यही त नि, घामलाई अलिक ठ्याक्कै घाम लागेको छ, एकदम राम्रो यस्तो बबाल देखाएको छ है सर। यहाँ चाहिँ घुम्न आउनै पर्ने ठाउँ हो यो एकदम। अब हजुरले चाहिँ साथीहरूलाई चाहिँ घुम्न आउनु भन्नुहुन्छ कि? साथीहरू पनि धेरै जस्तो जानुहुन्छ क्या, पहिला के अरे हाम्रो उताबाट पनि रसुवाबाट गोसाइकुण्ड आउनु भएको थियो, तर अब चाहिँ योबाट आउँदा राम्रो किनभने यो त्योभन्दा पनि गोसाइकुण्ड भन्दा पनि हाइटमा रहेछ नि त्यो सूर्यकुण्ड त। योबाट के अरे योलाई टुर गरेर अनि उता पनि जान सक्यो, झर्दाखेरि त्योबाट पनि जान सक्यो नि त, किनकि यो बाटो छोटो पनि रहेछ काठमाडौँबाट हजुर होइन, छिटो पुग्ने पनि एउटा ठाउँ पनि नयाँ ठाउँ हजुर। घरिघरि एउटै ठाउँबाट हिँड्दाखेरि भन्दा पनि नयाँ नयाँ ठाउँबाट थाहा हुने भयो नि त मान्छे, बबाल राम्रो देखिन्छ होइन, ठाउँ पनि राम्रो छ, एकदम राम्रो छ। हस् हस्। म चाहिँ अहिले दोस्रो चौरी गोठमा छु र निकै आनन्द आउँछ, म अहिले ठ्याक्क बसेर कुराकानी गर्दैछु। यो सौन्दर्य छोड्नै मन लागेको छैन मलाई चाहिँ, एकदम रमाइलो लाग्छ यस्तो ठाउँहरूमा। उहाँले यति धेरै चौरी पाल्नु भएको छ, यति धेरै चाहिँ यो जङ्गलमा चौरीहरू राख्नु भएको छ, एकजनाले 20-25 चौरी राख्नु भएको छ। सो यति धेरै मिहिनेत गर्नुभएको छ तपाईँहरूले, यो हेरिसकेपछि अलिकति एउटा ऊर्जा पनि लाग्नेछ यो भिडियो हेरिसकेपछि। र तल्लो गोठमा पनि हामी छिर्यौँ, माख्लो पानी छिर्यौँ, चौरी पाल्दाखेरिको उहाँले जुन दुःख त छ त्यो आफ्नो ठाउँमा छ। हामी चाहिँ इन्टरनेटको लागि यो 4400 मिटर हाइटमा जाँदैछौँ, इन्टरनेट र फोन सम्पर्कको लागि। एकजना मान्छे चाहिँ पुगिसक्नु, ऊ पर देख्नु भएको छ, अलिअलि सानो, उहाँ चाहिँ स्थानीय पुगिसक्नु उहाँ चाहिँ। हामी चाहिँ अलिक बिस्तारै जाँदैछौँ, हामी चाहिँ लगभग 3-4 दिन भइसक्यो फोन सम्पर्कमा नरहेको, त्यो कारणले नेटवर्क खोज्नै हामी डाँडातिर लाग्दैछौँ। हामी दुईजना छौँ र तपाईँले यो ऊ त्यो माथि डाँडा ठुलो ढुङ्गो देख्नु भएको छ, त्यसको ठ्याक्कै मुनि नेटवर्क छ भन्ने कुरा हामीले स्थानीयले भनेपछि हामी उकालो चढ्दैछु, यस्तो यो हिमालको फेदै उकालो चढ्दैछौँ र 20 मिनटमा हामी नेटवर्क भएको ठाउँमा पुग्छौँ भन्ने लागेको छ। र तपाईँहरूलाई त्यहाँ पुगेपछि हामी देखाउनेछौँ है त। अप्ठ्यारो बाटो हुँदै जानुपर्ने सि, डर लाग्यो तल भिर, यो चाहिँ चिप्लियो भने तल गरम र पनि जान, खोल्चामा सिधै एकैचोटि खोल्चामा, यहाँ लडेपछि बाँचौँला भन्दा आँसु नगरे हुन्छ फेरि। ल बाटो यस्तो बिजोको छ, जय शम्भो जय शम्भो। यो चाहिँ माथि पुरै डिल भयो, टिप्यो टाढो आयो, सानो दुई तिन लाइन दिन थाल्यो दिन थाल्यो ल यहाँ चाहिँ अब टाढो टिप्ने रहेछ है त, अलिक पर दिन्छ कि पर्दैछ मेरोमा आयो टिप्यो, मिसकल आइसक्यो, मिसकल आयो है, मिसकल आइसक्यो, मेसेन्जर एलर्ट आइसक्यो हजुर, फोजी टिप्यो कि के हो ल। यहाँ चाहिँ ठ्याक्कै यो उयो लगभग हामी यो 4300 मिटर हाइटमा छौँ, 4400 जस्तो होला है, 4400 छ यहाँ 4400 मिटरमा चाहिँ उहाँको चाहिँ टावर आयो अरे, फोन लाग्दैछ, हामी फोन गर्ने कोसिसमा छौँ, अलि राम्रो नटिप्या भएर हामी अलि पर गएर टिप्छ कि भन्ने छ है। र हामी लगभग धेरै तलबाट ऊ तलबाट यो धेरै तलबाट हामी धेरै माथि आइसक्यौँ नेटवर्कको लागि, यो एकदम रमाइलो छेँडो हो यो चाहिँ एकदम। डाँडामा के गर्न आउनुभयो तपाईँ? अब के गर्नु, म चाहिँ गोठालो मान्छे, अब एउटा
बाख्रा हेर्न आउनुभएको? बाख्रा एउटा दुईवटा बडा थियो, अब त्यही केले पो खाइदियो, अब एउटा चाहिँ सिङ्गै भेट्यो, एउटा त छैन रहेछ, एउटा छैन छैन भेटेन, भेटेन है, भेटेन। के आउँछ यहाँ, बाघ साग घोरल सोरल के आउँछ के हो? खोइ त बाघ दाना आउनु थियो, अब घोरलले खायो के आयो, घोरल भन्नेले नि खान्छ बाख्रा, खान्छ होला त। ए ऊ माथि तपाईँ यस्तो डाँडामा जानुभएको थियो, कसरी जान सकिन्छ यस्तो, यो कहाँ जान सक्नु, अब यतिकै मेरो पनि बख्रा थियो अनि त्यो खोज्न गएको, खोज्नु हुँदै कहाँ, यहाँ त हामी टावर खोज्नु आएको थियो त, यहाँ त फोनै नलाग्ने चाहिँ, यहाँ खोइ यहाँ त नेट राख्ने, यहाँबाट टावर ऊ गर्नु भन्नु आएको थियो, सुनेको थियो पसाउँदै त, ए अलिअलि चल्छ हाई क्याम्प है, हामी लगभग सूर्यकुण्डको आसपास छौँ अहिले, आसपास भन्दाखेरि अब सूर्यकुण्ड आसपासै भन्नु पऱ्यो, आसपास माथि छैन, अब धेरै छैन है, तपाईँ घर चाहिँ कता हो? मेरो नुवाकोट हो, नुवाकोट कुन हो? मेरो सिसिपु, सिसिपु है, मेरो पाङ्दी शेर्पा, पाङ्दी शेर्पा, गोठालो, गोठालो। कतिवटा छ बाख्राहरू, भेडा बाख्रा, भेडा बाख्रा त्यही होला 60-70, भेडा मात्रै हो कि बाख्रा मात्रै, के थियो भेडाबाट गर्दाखेरि 70-80, ए अब गोठ चाहिँ कहाँ छ हजुरको? मेरो यहीँ हो हजुर, यहीँ माथि, हजुर यहीँ माथि, ए हस् हस् त है त हजुर, हस् धन्यवाद हजुर, हस्। गोसाईकुण्डबाट जति हामीलाई हिँड्न गाह्रो हुन्छ, यहाँ आइपुगिसकेपछि त्यो सबै थकानहरू बिर्सिँदो रहेछ, मलाई पनि एकदम गाह्रो भएको थियो हिँड्नलाई, र ठ्याक्कै यहाँ आइपुगेपछि सबै थकानहरू सबै बिर्सेको छु, र मैले यो चाहिँ बर्दकुण्डमा छु अहिले, र नन्दीकुण्ड पनि मैले तपाईँलाई देखाइसकेँ, र अब म सूर्यकुण्डतिर लागेको छु, र विभिन्न हिमालहरू हामीले देख्न सक्छौँ यहाँबाट, एकदम बब्बाल राम्रो लाग्यो मलाई चाहिँ, यो चाहिँ हिँड्नलाई अलिक कष्टकर भए पनि यो सिन हेर्ने, अब यदि रमाइलो गर्नलाई चाहिँ आउँदै हुनुहुन्छ अथवा सिन हेर्दै आउनुहुनुहुन्छ भने यो चाहिँ एकदम ठिक लाग्यो मलाई, अति उत्तम लाग्यो। अब सूर्यकुण्ड हेरौँ, सूर्यकुण्डको दृश्य अवलोकन गरेपछि झन् मजा आउनेछ। नन्दीकुण्ड हुँदै म सूर्यकुण्ड आइपुगेको छु, र तपाईँहरूलाई त्यो जति पनि कुण्डहरू देखाएँ त्यो एकदम यहाँ आइसकेपछि तपाईँहरूको थकान सबै मेटिन्छ, यहाँ म पनि थाकेर आएको थिएँ, यहाँ आएपछि यो स्वर्गीय आनन्द लिइरहेको छु, स्वर्गमा छु जस्तो लागिरहेको छु, लगभग म यहाँ आधी घन्टा भयो यहाँ बसेको। अब यो चाहिँ कस्तो खालको कुण्ड छ भने एकैछिनमा बादल आउँछ, एकैछिनमा खुल्छ, त्यो कारणले अब हामी खुलेको बेलामा तपाईँहरूलाई अघि देखाइसक्यौँ, र अहिले चाहिँ बादल उताबाट आइरहेको छ, यो कुण्ड हेर्न आउनुहुन्छ भने तपाईँहरू यदि उकालो चढ्न सक्नुहुन्छ भने चाहिँ अलिकति कष्ट चाहिँ गरेर म खत्रै भ्युज हेर्छु भने आउन चाहनुहुन्छ भने चाहिँ दुप्चेश्वर हुँदै घ्याङफेदी सिसिपु र तालुको बाटो आउन सक्नुहुन्छ, यहाँसम्म चाहिँ लगभग एक दिनमा तपाईँहरू मजाले आउन सक्नुहुन्छ हिँड्न सक्ने मान्छे। अब हिँड्न नसक्ने मान्छेलाई त अब 10-15 घन्टा अब 2 दिन पनि लाग्न सक्छ, त्यो कारणले हामीले चाहिँ हिँड्न सक्ने मान्छे अलिकति उकालो हिँड्न सक्ने मान्छेलाई चाहिँ यो चाहिँ बाटो कम्फर्ट भनेको छु मैले चाहिँ, र विशेष गरी यहाँ आइसकेपछि यो थकाइहरू सबै मर्ने गर्छ, म चाहिँ यहाँ आएर रमाइलो गरिरहेको छु, सो तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो भिडियो हेरिसकेपछि आउन सक्नुहुन्छ। यो चाहिँ नुवाकोटको सबभन्दा अग्लो सूर्य पिक, यहाँ चाहिँ डोरीहरू तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ गएपछि चाहिँ यो चढ्न एकदम मुस्किल छ, 5,100 मिटर, 5,145 मिटर हो भाइ, 5,145 मिटर हो त्यो, 5,145, ए ओके। अनि केटाहरू यहीँको हो? यहीँको हामी चाहिँ, के छ नयाँ नौलो? ठिकै छ, मान्छे कति हिँडिरहेको छ आजभोलि? आजभोलि 2,500 जति हिँड्यो है, मान्छे आउनेहरू के भन्छ, रमाइलो छ भन्छ, रमाइलो छ अरे भन्छ, पहिलाभन्दा बाटो पनि राम्रो छ भनेर। यो चाहिँ यो यहाँ के हो यो खास, यहाँ यो यति राम्रो रहेछ, यो यस्तो यहाँ चाहिँ यो दर्खहरू यो लुङ्गरहरू त्यो गर्ने ठाउँ हो कि, ए चढाउने ए चढाउने ठाउँ है, यता चाहिँ सूर्य पिक भयो, तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो ठाउँ छ भ्यू, यता यो थर्बु भयो, त्यसपछि तपाईँहरूले सूर्यकुण्ड देख्नुहुन्छ, म चाहिँ भाइहरूसँग छु, म लगभग 9 दिन भयो आज, जे होस् धेरै कुण्डहरू हेरियो, धेरै कुण्डहरूको भिडियो पनि खिचेको छु, सबै तपाईँहरूलाई देखाउनु छ है त। म चाहिँ अहिलेको स्थानीय सरकार दोस्रो चरणको स्थानीय सरकारको यस नुवाकोट जिल्ला दुगसुर गाउँपालिका 1 नम्बर वडाको वडा सदस्य हजुर जितमान तामाङ, र अहिलेको यो सूर्यकुण्ड क्षेत्र विकास कोषका अध्यक्षको भूमिका पनि निर्वाह गर्नु पाएको छु, मौका पाएको छौँ भन्नुपर्छ। यति राम्रो सुन्दर, कति राम्रो देखिँदो रहेछ है त यो खुलेको बेलामा त। यो ठाउँमा आइपुग्दाखेरि चाहिँ हामी एकदमै सोर्खामा पुग्यो जस्तो, सोर्खा पनि देख्नु पायो जस्तो लाग्ने ठाउँ यो चाहिँ हाम्रो नुवाकोट जिल्लामा अवस्थित यो सूर्यकुण्ड
मा हामी अहिले बिहानको मिरमिरे घामको टाइममा आइपुगेको छौँ सर हामी। हजुर, यो चाहिँ बेला बेलामा यो हाइटमा भएर के हुँदा एकैछिनमा हराउने त्यस्तो हुँदो रहेछ नि है? हजुर सर, हजुर, यो हाइट ठाउँमा भएको कारणले पनि होला र सायद प्रायः जस्तो चाहिँ यो बर्खाको मौसममा अलिकति यो बादलले अलिकति टाइम टाइममा छोपिरहेको हुन्छ र अहिले मौसम अलिकति भनौँ अलिकति मौसमले पनि हिजोभन्दा आज अलिकति चाहिँ मौसमले नै साथ दिएको र हामीले धेरै राम्रो भिडियोहरू र यहाँको कुण्डको अवलोकन गर्नु पाएको जस्तो मेरो ठुलो महसुस भइरहेको छ। हजुर, यहाँ आउने भक्तालुजनहरू त यति धेरै खुसी भएर जानुभएको छ नि। एकदम सर, एकदम। अहिले अहिले हाम्रो यो हाम्रो नुवाकोटको दुब्जेसु हुँदै घ्याङफेदी तालुकसेरी सिसिबु हुँदै आउने भक्तजनहरू धेरै दिन प्रतिदिन बढ्दै गएको छ र पोहोरको साल आउने भक्तजनहरूभन्दा डबल यो वर्ष लगभग 53 हिसाबले भक्तजनहरू बढेको अवस्था छ र यहाँ यो नुवाकोटको नुवाकोट जिल्लामा अवस्थित यो सूर्यकुण्ड चाहिँ कुनै भक्तजनहरूलाई चाहिँ थाहा नभएको र प्रचार नभएको कमीले गर्दा पनि सूर्यकुण्ड यो ठाउँमा अवस्थित छ भन्ने कुराहरू चाहिँ अब बिस्तारै अब सबै भक्तालुहरूले चाहिँ अलिकति यो ठाउँमा चाहिँ सूर्यकुण्ड भन्ने कुण्ड पनि अवलोकन गर्नु पाइनेछ भन्ने चाहिँ एकदम खुसीको साथ भक्तालुहरूले चाहिँ दर्शन गर्ने मौकाहरू मिलिरहेको छ। हजुर, यो जस्तो 4610 मिटर उचाइमा रहेको यो सूर्यकुण्ड है सर? हजुर सर, हजुर। अब यो अलिकति प्रचारको कमीले हो कि यति राम्रो ठाउँ छ होइन, यहाँ आएर बस्दाखेरि त हामी स्वर्गमा छौँ जस्तो महसुस हुन्छ। एकदम सर, जस्तो म पनि गोसाई कुण्डबाट लगभग 2 घन्टा लाएर यहाँ आएँ। हजुर, बिचबिचमा यो कुण्डहरू यी चिजहरू देख्दाखेरि मैले थकान सबै बिर्सेँ। हजुर हजुर सर, एकदम सर, एकदम। यहाँ आइपुग्दाखेरि चाहिँ हाम्रो दुःख पीडा विभिन्न किसिमको पीडाहरू र विभिन्न किसिमको दुःख कष्टहरू हामीसँग परिरहेको हामीसँग लडिरहेको दुःख कष्टहरू चाहिँ छैन, अब चाहिँ हामीले बिर्स्यौँ आजदेखि चाहिँ हाम्रो हामीबाट चाहिँ अब दुःख कष्टहरू मुक्त भयो भन्ने खालको महसुसहरू गर्न सकिन्छौँ। यो ठाउँमा सूर्यकुण्ड भनेको मात्रै नुवाकोट जिल्लामा अवस्थित होइनौँ, अहिले प्रचार प्रसारको कमीले गर्दा सुरुमा अहिले सूर्यकुण्ड नुवाकोट जिल्लामा अवस्थित रहेछ भन्ने कुराहरू चाहिँ हामीले प्रचार गर्ने क्रममा हामी अगाडि बढिरहेको छौँ। हाम्रा चाहिँ अहिले करिब करिब यो नुवाकोट जिल्लाको नुवाकोट जिल्लामा मात्रै अवस्थित कुण्ड सबभन्दा अग्लो ठाउँमा रहेको नुवाकोट जिल्लाको सबभन्दा अग्लो ठाउँमा रहेको कुण्ड हो। हजुर हजुर, सबभन्दा अग्लो ठाउँमा रहेको कुण्ड सूर्यकुण्ड र एउटा कुरो चाहिँ हाम्रो यो नुवाकोट जिल्लाभित्र परेको कुण्डहरू चाहिँ सबै कुण्ड 108 कुण्ड मध्येमा लगभग अहिले चाहिँ यो बढी जस्तो नुवाकोट जिल्लामै अवस्थित छ। 108 कुण्डमा अहिले आउने भक्तजनहरूले चाहिँ अलिकति यो 108 कुण्ड चाहिँ भनौँ अवलोकन गर्नु नसक्ने स्थिति किन भइरहेको छ भनेदेखि विभिन्न ठाउँमा भएको कुण्डहरूको ठाउँमा कुण्ड भइरहेको अवस्थामा भएको र कुण्ड बसेको ठाउँमा चाहिँ भगवान् बसेको ठाउँमा चाहिँ अलिकति बाटोको अभाव भएको कारणले र अलिकति प्रचार भएको कारणले गर्दा मात्रै पछि भएको, नत्र भने सबैभन्दा बढी कुण्ड भएको जिल्ला भनेको नुवाकोट जिल्लामा अवस्थित रहेछ सर। सबैभन्दा धेरै कुण्ड रसुवामा भन्दा नुवाकोटमा बढी छ नुवाकोट। अब यो तपाईँहरू सूर्यकुण्ड क्षेत्र विकास कोषमा हुनुहुन्छ अहिले, यो क्षेत्रलाई चाहिँ अलिकति डेभलप विकास गर्न चाहिँ के भूमिका गर्दै हुनुहुन्छ, केही थाहा छ हजुरलाई यहाँको किंवदन्ती? हामीले सुन्नमा आउँदाखेरि हामीले यहाँको चाहिँ एउटा यो सूर्यकुण्ड छेउमा भन्नुपर्दाखेरि हामीले यो तालुक सिसिपु तालु फेदी हुँदै हामी यो लाउरेबेन भन्ने ठाउँ आइपुगिसकेपछि हामीले यो सूर्यकुण्ड देख्न सक्नुहुन्छ र त्यसमा चाहिँ यो लाउरेबेन भन्ने ठाउँको चाहिँ किनमा जान्दीले बधाई अनुसारको एउटा कुरो चाहिँ के सुनेको छु भनेदेखि यो लाउरेबेन भन्ने ठाउँमा चाहिँ हामीले टेकेर लिएर आएको लौरोहरूलाई चाहिँ त्यहाँ लाउरेबेन भन्ने ठाउँमा लौरो चढाएर राखिसकेपछिको महसुस चाहिँ हामी यो ठाउँमा यो 4300 माथि उचाइमा भएको भगवान्लाई दर्शन गर्न आउँदाखेरिको हामीलाई के अरे 4610 उचाइमा भएको भगवान्लाई दर्शन गर्न आउने क्रममा थकाइ हाम्रो जिउलाई थकान भएको महसुस हुँदाखेरि चाहिँ त्यहाँ लौरो बेनमा लौरो चढाएपछि अलिकति हामीले हाम्रो ज्यानमा भएको थकानलाई अलिकति कम र थकान कम हुँदै बिस्तारै थकान घटाउँदै जाने किनमा जान्दीले पहिला बताएको पनि सुनिन्छ, सुन्न सकिन्छ। अब यो क्षेत्रलाई विकास गर्न के गर्नु पर्ला हजुरहरूले? अब हामी चाहिँ सर यो विषयमा हामी दोस्रो स्थानीय सरकार आएको पनि छौँ र दोस्रो स्थानीय सरकारको
भूमिकामा पनि म अब आफू पनि आपत्तमा छौँ र यो विषयमा चाहिँ हामी स्थानीय सरकार र पालिका स्थानीय सरकारको चाहिँ हामी यो ठाउँमा कसरी चाहिँ चिनाउँ, यो ठाउँमा कसरी चाहिँ विकास गरौँ, यो ठाउँको बाटोको, यो ठाउँको खानेपानीको व्यवस्था, यो ठाउँको बाटोघाटोको व्यवस्थादेखि लिएर यो ठाउँको प्रचार प्रसारको व्यवस्थादेखि अलिकति चाहिँ योभन्दा अलिकति अझ पनि हामी प्रचार प्रसार गर्ने क्रममा र यो ठाउँमा अलिकति बनाउनु पर्ने संरचनाहरू बाटो अलिक व्यवस्थित बनाउनु, हजुर हजुर, यो अलिकति हामी यो बाटोहरू अलिकति व्यवस्थित गर्ने क्रममा पनि छौँ र अलिकति अझ पनि पोहोरको भन्दा अहिले राम्रो भएको र अझ पनि आउने दोस्रो तेस्रो वर्षमा अझ पनि योभन्दा धेरै राम्रो हुने अपेक्षा हामीले स्थानीय सरकारले लिएको छौँ। हस् सर, समय दिनुभयो, हजुर, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर, हस्।